चीन अधीनस्थ हंगकङ सरकारले करिब अठार वर्षपछि नेपालीका लागि भिजा खुलाएको छ भिजा खुलेसँगै अब नेपालीले हङकङमा रोजगारी र अध्ययनको अवसर पाउनेछन् हंकङ सरकारले नेपालीलाई रोजगार भिजा तालिम भिजा र विद्यार्थी भिजा सहज बनाइएको छ सन् दुई हजार पाँचमा भिजा रोकिएपछि हंकङमा नेपालीलाई प्रवेश कठिन भएको थियो चीनको विशेष प्रशासनिक क्षेत्र हंकङका प्रमुख कार्यकारी जोन लीले बुधबार आफ्नो नीति सम्बोधनमा नेपाली ट्यालेन्टहरूका लागि हंकङ प्रवेशको मापदण्डमा छुट दिइएको घोषणा गरे एक वर्षदेखि हङकङको प्रमुख कार्यकारी रहेका लीको यो दोस्रो नीति सम्बोधन हो जसमा उनले नेपाल भियतनाम र लाओसबाट आउने प्रतिभाहरूका लागि भिजाको मापदण्डमा छुट दिइने उल्लेख गरेका छन् जोन लीले आफ्नो नीति सम्बोधनको सन्ताउन्न नम्बरको तेस्रो बुदामा भनेका छन् हामी नेपाल र लाओसका प्रतिभाहरूलाई रोजगारी तालिम र विश्वविद्यालय अनुदान कोषबाट सञ्चालित संस्थाहरूमा अध्ययनका लागि भिजा नीति खुकुलो बनाउनेछौ यो नयाँ नीतिसँगै अब नेपाली इन्जिनियर मेडिकल डाक्टर आईटी क्षेत्रका कामदार लगायतका प्रतिभाहरूले हङकङमा सहजै रोजगार भिजा पाउनेछन् साथै नेपालीले जुनसुकै क्षेत्रको तालिमका लागि पनि अब हङकङको भिजा पाउनेछन् तर दक्षता हासिल गरेका बाहेक घरेलु कामदार र अरू कामदारका लागि भने हङकङले भिजा दिनेछैन सन् दुई हजार पाँचमा नेपाली कामदारका लागि भिजा रोकिएपछि हङकङमा रोजगारका लागि नेपालीको प्रवेश बन्द भएको थियो त्यसअघि हङकङमा खास गरी घरेलु कामदार र रेस्टुरेन्ट क्षेत्रमा नेपालीले रोजगारी पाउँदै आएका थिए हङकङमा ब्रिटिस गोर्खा सैनिक परिवारका करिब चालिस हजार नेपाली बसोबास गर्दै आएका छन् जो हङकङका स्थायी बासिन्दा हुन्